आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम वारपारमा यहाँहरुलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होमपेज र फेसबुक पेजबाट संसारभर हेर्न सक्नुहुनेछ र युट्युबमा आफूले चाहेको समयमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आज हामी 14 महिना अघि नयाँ शक्ति पार्टी गठन हुँदा राष्ट्रको वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउने प्रयत्न गरेको थियो र घोषणा गरेको थियो र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने पनि उसले घोषणा गरेको थियो। तर 14 महिनापछि नयाँ शक्ति मुलुकको वैकल्पिक शक्ति बन्नुको साटो दिन प्रतिदिन ओह्रालो लागिरहेको छ, अर्थात् विघटनको बाटोमा गएको आम चर्चा हुन थालेको छ। त्यसका नेता तथा कार्यकर्ताहरूले एकपछि अर्को गरी पार्टी छाड्दै गएको अवस्था छ र भएकाहरूबीचमा पनि अन्तर्विरोध चर्को छ। आज हामी नयाँ शक्ति पार्टीभित्रको अन्तर्विरोध, यसको वैकल्पिक शक्ति बन्ने आकाङ्क्षा र यो विघटनको बाटोमा गएको भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टीका एकजना नेता, जसलाई हामी अहिले उहाँले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ पार्टीभित्र, एकजना नेता देवेन्द्र पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। तपाईँ नयाँ शक्ति पार्टीको वर्तमान नेता नै हो नि, होइन? वर्तमानै हो, म भूतपूर्व त होइन नि। महाधिवेशन आयोजक समिति भूतपूर्व भन्ने बेला कति दिनपछि आउँछ कि यो प्रश्न नगरौँ। होइन, तपाईँले भर्खरै जुन खालको चाहिँ एउटा असन्तुष्टि पार्टीभित्र देखाउनु भयो, त्यो लिखित रूपमै छ तपाईँ लगायत 15 नेताहरूले, त्यसको सङ्केत के हो त? पार्टी छाड्ने सङ्केत होइन, पार्टी छाड्ने भन्दा पनि नयाँ शक्तिको मार्गदर्शी निर्देशन के हुन्छ र आन्तरिक रूपमा के समस्या आयो भन्ने कुराको एउटा लिखित डकुमेन्टको रूपमा हामीले केही विषयहरू सार्वजनिक गरेका छौँ। पार्टीलाई सुधार्न, पार्टीका नेता सुधार्न अथवा तपाईँहरूले पार्टी छाड्न के गर्न दिनुभयो? यो चाहिँ अब अलि अक्कर पारेर तपाईँले सोध्नुभयो प्रश्न। खालि नयाँ शक्ति भन्न बित्तिकै विभिन्न पक्षहरूको सानो सङ्ख्यामा ध्रुवीकरणसहित बनेको एउटा पार्टी हो र यो पार्टीको बेसबाट आगामी संसदीय र सङ्घीय प्रादेशिक चुनावको समेत सामना गर्ने गरी वैकल्पिक शक्ति बनाऊँ र त्यसको निम्ति केही ध्रुवीकरणको विषय, केही विषय र एजेन्डा मिल्नेहरूसँग सहकार्यको विषय हामीले उठाएका छौँ। त्यसो भएको हुँदाखेरि यो देशको राजनीतिमा नयाँ शक्ति पार्टीले कसरी उपस्थित बनाउन सकिन्छ अथवा सक्दै सकिन्न भनेदेखि यो पार्टीको उपाध्याय त के हुन्छ भन्ने बारेमा हाम्रो छलफल भएका विषयहरू। तपाईँहरूको असन्तुष्टि चाहिँ केमा हो भन्न खोजेको मैले, डाक्टर बाबुराम भट्टराईतिर हो? होइन, बाबुराम भट्टराईप्रति व्यक्तिगत रूपमा असन्तुष्टि होइन, संयोजकको हिसाबले हो। अब संयोजकको रूपमा उहाँले खास गरी राष्ट्रिय राजनीतिमा कसरी भूमिका खेल्नुहुन्छ र उहाँको उपस्थिति के हुन्छ भन्ने बारेमा असन्तुष्टि भन्दा पनि गम्भीर चिन्ताको विषय हो। बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको व्यक्ति र हिजो नेपालमा गणतन्त्र ल्याउने आन्दोलनको नेतृत्व गरेको व्यक्ति र त्यसको साथसाथै सङ्घीयता र संविधानको पक्षमा आफूलाई उभाएको व्यक्ति राष्ट्रिय राजनीतिमा उपस्थित कसरी यो नयाँ शक्ति पार्टी गठन गरिसकेपछि हुन्छ उहाँको भन्ने बारेमा उहाँलाई नै केन्द्रबिन्दु मानेर हामीले चिन्ता गरेको हो। अहिलेसम्म तपाईँ चाहिँ अब डाक्टर भट्टराईको अत्यन्तै निकट पात्र, यो लामो समयदेखि अब हामीले भन्दै आएको तपाईँ हुँदै पनि हो, होइन? त्यसमा आपत्ति छैन नि तपाईँको? हो, अहिले पनि उहाँलाई सहयोग गर्न म तयार छु। अनि यत्रो वर्षसम्म सँगै बस्दा, सँगै काम गर्दा, भूमिगत रूपमा नि काम गर्नुभयो, खुला रूपमा नि गर्नुभयो, माओवादी छाडेर नयाँ शक्तिकै रूपमा पनि तपाईँले 2-3 वर्ष काम गरिसक्नुभयो, अझै चिन्नु भएको छैन डाक्टर भट्टराईले अब के गर्छ के गर्दैन? चिनेको होइन, उहाँलाई हामीले चिनेको हो र अस्ति पत्र भन्दा पनि हाम्रा केही विषयहरू सार्वजनिक गर्दाखेरि मैले त्यहाँ 1-2 कुरा भनेको थिएँ। एउटा चाहिँ यसको पक्षधरता, यो हामीले भनेको समाजवाद कुन प्रकृतिको हो? समाजवाद अहिले मोदीले पनि समाजवादै भन्नुहुन्छ, अमेरिकाको ट्रम्प्सले पनि समाजवाद नै भन्नुहुन्छ, नेपालका धेरै पार्टीहरू सबैले समाजवाद भन्छन्। अहिले संविधानको मुख्य चाहिँ अन्तर्वस्तुमा पनि समाजवाद उन्मुख नेपालको राज्यको पुनर्संरचना भनिएको छ। त्यही भएर त्यो समाजवाद कस्तो प्रकृतिको हुनुपर्छ भन्ने बारेमा श्रमिक उत्पीडित शोषित जनताको स्वामित्व र अपनत्व हुने प्रकृतिको, उनीहरूको हितसाधन गर्ने समाजवाद हुनुपर्छ। अमूर्त कुरा गरेर एउटा काङ्ग्रेसबाट आयो,
होइन एउटा माओवादीबाट आयो एउटा चाहिँ एमालेबाट आयो एउटा ब्युरोक्रेसीबाट आयो आफ्नो प्रकारको जो व्याख्या विश्लेषण भएको छ त्यो विषय अलिकति हामीले क्लियर गर्न खोजेका हौँ भनेको मतलब हिजो अस्ति हुन्छ तपाईँले यो कुराको प्रतिपाद गर्नुहुन्थ्यो हामीले सोद्धाखेरि यो वास्तवमा यो कुनै नीति अथवा कार्यनीति एउटा रणनीति हुन्छ नि पार्टीको के हो भनेर सोद्धाखेरि तपाईँहरूले गोलमटोल जवाफ दिनुहुन्थ्यो हामीलाई अब त्यतातिर नजाऊँ यो चाहिँ आर्थिक समृद्धिको कुरा हो भन्ने गर्नुहुन्थ्यो अहिले त तपाईँहरूलाई लाग्यो कि पार्टीको गन्तव्य के हो नीति के हो भन्ने नै अस्पष्ट भयो होइन मैले बुझेको के हो भनेदेखि हिजोका राजनीतिक पार्टीहरूले अधिकार प्राप्तिको निम्ति आन्दोलन गरे र तिनीहरूले आफ्नो ठाउँमा ठिकै गरे काङ्ग्रेसले आफ्नो ठाउँमा राजतन्त्रको अन्त गर्नको निम्ति आन्दोलन गर्यो ठिकै गर्यो एमाले आफ्नो ठाउँमा चाहिँ एमाले हुँदै आन्दोलन गर्यो ठिकै गर्यो माओवादी केन्द्रले पनि आफ्नो चरणमा आन्दोलनको गर्यो ठिकै गर्यो तर त्यो समयावधि अब अर्को ठाउँमा पुगेको छ र अब ती बाँकी कार्यभारहरू आन्दोलनका उपलब्धिहरू संस्थागत हुन बाँकी रहेका कार्यभार पुरा गर्दै सुशासन र समृद्धि पाँच सहित भनेर मैले बुझेको हो कुनै पार्टीप्रतिको विशेष विरोध गर्न पनि नयाँ शक्ति जन्मया होइन त्यसो भएको हुँदाखेरि यो श्रृङ्खलामा खास गरी यो वाम त्यसपछि गएर लोकतान्त्रिक भनेर भनियो यो बुझाइ कस्तो भयो भनेदेखि अब एक थरीले यसलाई काङ्ग्रेसको भाइ बनाउन खोज्नुभयो भाइ काङ्ग्रेस एक थरीले चाहिँ कम्युनिस्ट पार्टीकै निरन्तरताको रूपमा बुझ्नुभयो त्यस कारणले केही वैचारिक बहसका विषयहरू हामी के हो भन्ने कुरा अलिकति प्रश्न पार्नुपर्छ भनेर हामीले छलफलको रूपमा उठाएका हौँ बाबुरामजीको हितमा नै हामीले गरेका हो तर यो पार्टी गठन हुँदैखेरि हुनुपर्ने कुरा अहिले आएर उठ्दैछ होइन महाधिवेशनको प्रसङ्ग चल्दै गर्दा अस्ति नै हामीले त भर्खर सुरुवात गरेर पाँच सय मात्रै भनेर आयौँ तर यसको पहिचान त क्लियर हुनु पऱ्यो नि मैले अस्ति पनि उठाएको थिएँ यसको रङ क्लियर हुनु पऱ्यो यो के हो एउटा मुख्य कुरा तपाईँले निलो हो कि भन्ने कुरा मैले परिषदको बैठकमा नै मैले लाग्यो होइन भट्टराईले त यो सप्तरङ्गी हो भन्नुभएको छ नि त विचारमा त्यस्तो हो इन्द्रेडी राम्रै हुन्छ नि इन्द्रेडी भनेको उहाँले त्यो फेरि त्यो प्रश्न विचारको सोचमा त्यो भने होइन उहाँले चाहिँ नेसनालिटीको प्रश्नमा यो इन्द्रेणी राष्ट्रवादको रूपमा हामीले भन्नुपर्छ भन्नुभएको छ त्यो विषयमा फेरि मेरो समर्थन छ मेरो कुनै पनि हामी कसैको पनि विरोध होइन खालि अब प्रश्न के हो भने बाबुरामजीले राष्ट्रिय राजनीतिमा उपस्थित हुने बाटो यो पार्टीको रङ के हो क्लियर गर्दै नलिने हो भनेदेखि यो झन् चाहिँ विघटनतिर अब यहाँले अहिले भने जस्तै चाहिँ हराउनेतिर यसको स्वामित्व कसैले पनि नलिनेतिर न यो मिडल क्लासले स्वामित्व लिने न यो उत्पीडित वर्गले स्वामित्व लिने न यो कुनै समुदायले जस्तै इन्द्रिय राष्ट्रवाद त भनियो समुदायले स्वामित्व लिनेतिर गइरहेको छ त्यस कारणले मधेस भनेर गयौँ मधेस पनि हाम्रो हातमा नभए जस्तो कहाँ हाम्रो त्रुटि भयो समीक्षा गर्नुपर्छ पाहाडमा मधेस भनेर गयौँ पाहाड समुदायले पनि यो त मधेससित सम्बन्धित छ भनेर त्यहाँ पनि स्वामित्व गुमे जस्तो विकास र समृद्धिको कुरा गऱ्यौँ धेरै अलिकति खास गरी बौद्धिक समुदायहरूको ठुलो आकर्षण छ भन्दाखेरि पनि उहाँहरू पनि चाहिँ विश्वस्त नभए जस्तो यो जुन देखा परिरहेको छ त्यो छिचो लिएर चाहिँ कमसेकम कुन समुदायले यो पार्टी हाम्रो भनेर स्वामित्व ग्रहण गर्ने भन्ने कुरा अलिकति चाहिँ मैले रङ भन्न खोजेको के हो भने त्यहाँ छिचोल्नुपर्छ त्यो पुगेन भन्ने कुरा हामीले उठाएको छ तपाईँले अलि सुरुदेखि नै असन्तुष्टि चाहिँ व्यक्त गर्नुभएको थियो तर भित्री रूपमा यसरी खुलमखुला भन्नुभएको थिएन हामीले सूचना पाएअनुसार यो चाहिँ गठन गर्दाखेरि आरम्भमै जे जस्ता मान्छेहरूलाई चाहिँ पार्टीभित्र रा ल्याइयो भित्र्याइयो त्यो नै बेठिक थियो भन्ने त धेरै मान्छेहरूले भनेका पनि थिए त्यो चाहिँ अहिले तपाईँलाई महसुस भयो होइन होइन यो खास गरी अब धेरै छलफल गर्न हामी पाएनौँ हामी एउटा पार्टीमा थियौँ बाबुरामजी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो उहाँ वरिष्ठ नेता अब त्यति बेला उपाध्यक्षको हैसियतमा हुनुहुन्थ्यो म स्थायी समितिको हैसियतमा कार्य सम्पादनमा थिएँ उहाँले हामी कसैलाई पनि सोध्नु भएन र आकस्मिकतामा त्यो त तपाईँलाई थाहा पाइराख्नु भएको छ आकस्मिकतामा उहाँले बिना जानकारी सार्वजनिक रूपमा पार्टी र सांसद छोडेको घोषणा गर्नुभयो मैले दृढतापूर्वक के भन्न चाहन्छु भनेदेखि उहाँ जतिको व्यक्ति देखालाई चाहिन्छ मैले आफ्नो पद प्रतिष्ठा पोजिसन के छु मेरो पार्टीको स्थिति के छ भनेर हेर्नुहुन्न र उहाँलाई साथ दिनुपर्छ बौद्धिकताको हिसाबले उहाँको चाहिँ आन्दोलनमा लगानीको हिसाबले र देशलाई चाहिँ चाहिने एउटा व्यक्तित्वको हिसाबले हामीले निस्वार्थ चाहिँ सहयोग गर्नुपर्छ भनेर आएका हौँ र यहाँले भने जस्तै अब जो पनि चाहिँ तपाईँको उसको पृष्ठभूमि नबुझिकन आउने र अब खास गरी यो नेपालमा आन्दोलनमा समर्पित भएका मान्छेहरू अपमानित हुने गरी मान्छेहरूको जुन अपमा आगमन भयो आउने साथीहरूलाई त स्वागत छ
तर उनीहरूको पृष्ठभूमि, उनीहरूको तरिका, उनीहरूको शैली नभइकन जुन बाटो बाटो पार्ने कामहरू हामीले गरियो अलिकति चाहिँ गरौँ र कमसेकम कुनै उद्देश्य लक्ष्यप्रति समर्पित भएका हिजोका आन्दोलनबाट टेस्टेड भएका मान्छेहरूलाई अलि चाहिँ प्रधानता र प्राथमिकता दिएर हामी समेटौँ भन्ने कुरा हामीले गरेकै हो। अब तपाईँहरूले जुन 10 बुँदे तपाईँले यसलाई के ज्ञापन पत्र भन्नुहुन्छ के भन्नुहुन्छ, तर अब तपाईँको संयोजकले चाहिँ आरोप पत्र भन्नुभएको छ। यसमा एउटा मुख्य कुरा चाहिँ तपाईँहरूले पक्षधरताको कुरा गर्नुभएको छ, यसलाई अलिकति क्लियर गरिदिनु त। जस्तै उहाँले चाहिँ आफ्नो वरिपरिका मानिसहरूलाई मात्रै ठाउँ दिनुभयो, त्यो विषय होइन, त्यो चाहिँ सङ्गठनात्मक विषयमा हामीले उठाएको छौँ, फेरि भ्रम नहोस्। त्यो चाहिँ अब यसको सङ्गठन, यसको कला, यसको खास गरी पार्टी परिचालन गर्ने विधि पद्धति प्रणालीसित सम्बन्धित विषय पनि अलिकति मिलेन भनेर हामीले सुझाव भनेर भनेका छौँ, त्यो उठाएको छौँ। पक्षधरता भनेको चाहिँ हामी उत्तरी राष्ट्रको पक्षमा हो कि उत्तरी राष्ट्रको पक्षमा हो, होइन हामी श्रमिक वर्गको पक्षमा, संसारभरि चलेका आन्दोलनहरू न्यायपूर्ण आन्दोलनको पक्षमा हो कि आर्थिक समृद्धिको नाममा चाहिँ जसले जे गरे पनि हुन्छ विकासको मात्रै कुरामा हामी हो। नेपालमा पनि हामी चाहिँ अब निरपेक्ष गरिबीको रेखामा रहेका मध्यम वर्ग उत्पीडित समुदायहरूको पक्षमा हो कि खालि विकासको मात्रै कुरा हामीले गर्ने हो भन्ने कुरा पक्षधरताको हिसाबले हामीले भनेका हौँ। र अहि मैले जो जोडेँ, हामीले खास गरी स्वाधीनता, त्यसको साथसाथै सदाचार अनि समाजवाद हुँदै एउटा समृद्धितिर जाने जो हामीले भनिरहेका छौँ, समृद्धि समुन्नत समाजवादतिर जाने, त्यसको निम्ति कमसेकम जनताको एउटा पङ्क्तिको पक्षधरता हामीले चाहिँ क्लियर गर्नुपर्छ। वर्ग दुश्मनको रूपमा होइन, वर्ग सङ्घर्षको रूपमा होइन, तर यो पार्टी मेरो निम्तिले गराएको छ भन्ने त हुनु पऱ्यो नि त। हो त्यही कुरा हामीले खास गरी यो पक्षधरताको कुरा भनेको मतलब बुझ्ने भाषा भन्दा तपाईँले कुन वर्गको लागि राजनीति गर्न खोज्नुभएको अथवा अझै पनि असमानता छ नेपालमा, धनी र गरिबको असमानता छ नेपालमा, चाहिँ शोषक र शोषितको असमानता छ, भ्रष्टाचारी र इमान्दारको बिचमा असमानता छ, होइन नेपाल जस्ता उत्पीडित राष्ट्र र अलि ठुला राष्ट्रबिचकोमा असमानता छ, ठुला अन्तर्राष्ट्रिय रूपमा चाहिँ बहुराष्ट्रिय वित्तीय चाहिँ आर्थिक उदारीकरणका पक्षधरहरू र अलिकति चाहिँ आफ्नै श्रममा बाँच्ने राष्ट्रहरू बिचको चाहिँ पक्षधरता छ, त्यसमध्ये हामीले एउटा कित्ता क्लियर गर्नुपर्छ भन्ने कुरा हामीले उठायौँ। अब एउटा तपाईँहरूले त्यो 10 बुँदे सुझावमा अर्को एउटा बुँदामा के छ भने पार्टीभित्र अथवा सङ्गठनभित्र न्यूनतम अनुशासन र आचार संहिता भन्ने चिजै छैन भन्नुभएको छ, हो अब बनाइएको कारण हुने भने त्यसको स्वामित्व लिने, अब बनाउँदै बनाइएन त मैले भन्दैन। त्यसमा तपाईँले उठाएकै विषयमा अलिकति विरोधाभासपूर्ण लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँले एकातिर आम ध्रुवीकरणको कुरा गर्नुभएको छ, तपाईँले आम ध्रुवीकरणको कुरा गरिरहँदाखेरि फेरि तपाईँले एउटा सङ्गठनभित्र त्यो अटाउँछ कि अटाउँदैन, अनि त्यहाँ चाहिँ आचार संहिता र अनुशासन भन्ने वस्तु रहन्छ। होइन, आम ध्रुवीकरणको कुरा चाहिँ यो खास गरी राष्ट्रिय राजनीतिसित सम्बन्धित कुरा हामीले उठाएका हौँ, योभन्दा त सकिन्छ। आधारभूत रूपमा सोचाइमा कहीँ न कहीँ एकरूपता भएका र आधारभूत सोचाइमा विविधता भए पनि त्यसको व्यवस्थापन गर्ने गरी अगाडि बढियो भने सकिन्छ। अब यो नयाँ शक्ति पार्टी त हामीले कस्तो बनायौँ भनेदेखि मैले समाजलाई मात्रै दोष दिँदिनँ, कस्तो हुँदै गयो भने सबै विचारधारा भएका मान्छेहरूको केन्द्रीकरण भयो, त्यो पनि कस्तो भन्दाखेरि छिचोलेर विचारभन्दा पनि छिपछिपे प्रतिको सोच भएका मान्छेहरूको केन्द्रीकरण भयो। त्यसलाई छिचोलो मात्रै भनेको हो, समाजलाई यो चाहिँ ऊ पनि ल्याएको छ, ऊ पनि ल्याएको छ, उसको दृष्टिकोण मैले मिलाउँछु भनेको छ, उसको पनि मिलाउँछु भनेको छ, त्यसले चाहिँ एउटा वैकल्पिकताका नाममा यसले आफ्नो दिशा क्लियर गरेन भनेदेखि यो झन् हिँड्नै सक्दैन। त्यस कारणले अलिकति छिचोल्नुहोस्, अलिकति क्लियर गर्नुहोस्, अलिकति गरौँ सबै मिलेर, मलाई मात्रै दोष दिने कुरा भएन भन्ने कुरा हामीले केही समय पहिलेदेखि नै हामीले उठाएका हौँ। अब हिजो एकीकृत माओवादी अथवा अरू दलहरू जो अब एउटा खास गरेर राजनीतिक परिवर्तन भए त्यसपछि तिनीहरूको औचित्य सकियो, अब सबै पार्टी विघटन गरे हुन्छ भनेर तपाईँहरू भन्नुहुन्थ्यो भने चाहिँ अब सबैभन्दा पहिला चाहिँ तपाईँहरू विघटन हुने हुनुभयो होइन? यो हेर्दा त्यसो नभनौँ, मैले त त्यसो भने छैन, हामीले समग्र संस्था त्यस्तै देखिन्छ नि त, होइन हाम्रो लिखित के छ त्यही हेर्नु पऱ्यो, कसले आवेगमा आएर के भने भन्ने कुरा दोहोरो कुरा हो, लिखित के छ भनेदेखि हाम्रो लिखित र हाम्रो दृष्टिकोण आफ्नो चरणमा पुराना पार्टीहरूले यी जिम्मेवारीहरू पुरा गरे र उहाँले गरेको जिम्मेवारीप्रति हामी आभार पनि प्रकट गरेका छौँ, शब्दै छ आभार प्रकट गरेका छौँ, र अब विकास समृद्धिको निम्ति त्यसैको निरन्तरताले विकास समृद्धिको अबको मार्गचित्र अगाडि बढ्न सक्दैन, त्यस कारणले नयाँ पार्टीको परिकल्पना हामीले भनेका हौँ। त्यो पनि विकास र समृद्धि अमूर्त कुरा होइन, 500 सहितको हामीले भनेका हौँ।
त्यसो भएको हुँदाखेरि अब हामीले ती पार्टीहरूप्रति कुनै वर्गीय दुश्मन राखेर कुनै पनि प्रकारले तिनीहरूको विरोध गर्ने, तिनीसित सहकार्य कहिले पनि नगर्ने र त्यस्तो प्रकारको कुरा हामीले गरेका पनि थिएनौँ, गर्न पनि हुँदैन। खालि अब विद्रोह आन्दोलन र त्यो चरणको नेतृत्व ती पार्टीले गरे, अब त्यसका बाँकी कार्यभार त्यसबाट प्राप्त भएको उपलब्धिको स्वामित्व ग्रहण गर्दै बाँकी कार्यभार पुरा गर्नुको निम्ति र विकास र समृद्धिको निम्ति एउटा पार्टी चाहिएको छ भनेका अहिले पनि हो, त्यो वैकल्पिक शक्ति नेपालमा चाहिएको छ, त्यसको आवश्यकता छ र हिजकै पार्टीको निरन्तरताले हुँदैन। तर नयाँ शक्तिबाट चाहिँ अब कसरी बनाउने भन्ने बारेमा नयाँ शक्ति मात्रै पूर्ण छैन। अहिले म निष्कर्षमा पुगेको भने नयाँ शक्ति मात्रै पूर्ण छैन, यस अर्थमा पूर्ण छैन कि अब लगत्तै चाहिँ निर्वाचन हुँदैछन्, निर्वाचनमा कहीँ न कहीँ राष्ट्रिय पार्टी हुने गरी स्वामित्व ग्रहण गरेर सदन र सरकारको उपस्थिति नभइकन विकास र समृद्धिको नेतृत्व गर्न सकिँदैन र विकास र समृद्धिको नेतृत्व गर्नको निम्ति खालि एकाडेमिक बहसले मात्रै पुग्दैन। हामीले त मजा मानौँला विकास र समृद्धि गर्ने, विकास र समृद्धि गर्ने भनेर, तर न त योजना आयोगले त्यो लागू गर्छ, न चाहिँ नेपाल सरकारले त्यो लागू गर्छ, न चाहिँ सदनमा त्यसलाई प्रस्तुत गर्ने हाम्रो स्वामित्व रहन्छ। त्यस कारणले यहाँले जो भन्नुभएको छ नयाँ शक्ति आफै पूर्ण छैन, नयाँ शक्ति आवश्यक छ, नाम जेसुकै राखौँला वैकल्पिक शक्ति, नयाँ शक्ति आवश्यक छ, तर चाहिँ यो वृहत ध्रुवीकरणको कुरा पनि यसैसित जोडिएर अस्तिको चाहिँ हामीले उठाएको केही सुझाव पत्रमा हामीले उठान गरेका हौँ। तर तपाईँहरूले जुन खालको चाहिँ अब आरोप पत्र भन्नुभएको छ तपाईँको संयोजकले, तपाईँले सुझाव पत्र भन्नुभएको छ, तपाईँहरूले चाहिँ अलिकति सत्ता टाढा देख्नुभयो, निर्वाचनमा पनि नजितिने, सत्ता पनि टाढा हुँदै गएको अवस्था, भनेपछि यो पार्टीमा किन बसिरहने? अनि यो चाहिँ कस्तो भने भन्ने तपाईँलाई लाग्यो होइन? यो चाहिँ यहाँले भने जस्तै पनि अलिअलि प्रचार चाहिँ छ, तर त्यो पूर्ण साँचो होइन र आंशिक फेरि सत्य पनि हो। कुनै पनि व्यापारीले दोकान थाप्छ भने दोकान चल्दैन भने त्यो दोकान चल्ने उपाय के हुन्छ भनेर उसले सोध्नै पर्छ। एउटा विद्यार्थीले इक्जाम दिन्छ, पहिलोचोटि फेल भयो, दोस्रोचोटि फेल भयो, तेह्रोचोटि फेल भयो भने त्यो त जाँचै दिन्ने कि पास हुने उपाय खोज्नुपर्छ। राजनीति पार्टीले पार्टी गठन गरिसकेपछि निर्वाचनमा आफ्नो उपस्थिति त्यो अनिवार्य हुन्छ, त्यो कसैले त्यो उपस्थितिको अपेक्षा गरेको छैन भनेदेखि त्यो तर्कको निम्ति त होला, बहसको निम्ति हुन्छ, जस्तो उदाहरणको निम्ति साझा पार्टीले गर्नुभएको छ, उहाँहरूको स्टारलाई मैले स्वागत गर्छु। उहाँहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको छैन, चुनाव जित्ने, चुनाव चिन्ह लिने, त्यसपछि गएर त्यहाँबाट चाहिँ पहल गर्ने, आर्थिक समृद्धि गर्ने कुरा नभनेर हाम्रो एउटा मिसन हो, हामी भनिरहन्छौँ भन्नुभएको छ। नयाँ शक्ति पार्टीले पनि त्यो त्यस्तै प्रकृतिको हाम्रो मिसन हो होइन? त्यसो भएर यो गाउँपालिका, नगरपालिका, सदन, सरकार हामीलाई केही अहिले भए पनि भयो होला, नभए पनि नहोला भनेर सोध्ने हो भने त्यो एउटा बाटो हो, त्यो बाटो लिन सकिन्छ। तर मलाई सोध्नुहुन्छ भनेदेखि राजनीतिक पार्टीले अब आउँदो 15 वर्षभित्रमा मध्यम स्तरको 7 वर्ष, त्यसपछि गएर अर्को 7 वर्ष, अनि त्यसपछि अर्को 25 वर्षमा संसारको सबभन्दा उच्च स्तरका देशहरूमध्ये हामी पुऱ्याउँछौँ भन्ने हामीले परिकल्पना गरेर फाल्यौँ, त्यसको निम्ति त बाटो कोर्नु पऱ्यो नि। त्यसको निम्ति त चाहिँ हामीले नेपालमा कसरी लैजान्छौँ भन्ने कुराको चित्र हामीले प्रस्तुत नगरिकन र सरकारका अवयवमा उपस्थित भएर सरकार मार्फत पनि काम गर्ने अवयवसम्म नपुग्ने गरी खालि बहस मात्रै चलाउनु भनियो भनेदेखि त्यो सम्भव छैन। त्यसका लागि सांसद मन्त्री बन्नु पर्यो होइन? सिम्पल कुरा होइन, त्यसको निम्ति चाहिँ अब निर्वाचनमा जितेर राज्यका निकायहरूमा उपस्थित हुनु पर्यो। ठिक छ, अब एउटा दोकान पसल चलेन भनेदेखि तपाईँले बन्द गर्नु पऱ्यो या साउजी फेर्नु पऱ्यो होइन? तपाईँहरू साउजी फेर्ने अभियान हुनुहुन्छ भने होइन, फेर्दैनौँ साउजी फेर्ने त महाधिवेशन। अब तर तपाईँहरूले चाहिँ हाम्रो यो फेरि के भ्रम नहोस् भनेदेखि बाबुराम भट्टराईको विरोधमा होइन, मैले पनि भने बाबुराम भट्टराई जस्तो व्यक्ति एउटा सानो पार्टीमा मैले चित्र राख्न चाहन्छु, यहाँ मान्छेले त मन्त्री हुन्छ कि ऊ मन्त्री नपाएर आर्थिक रोगी भनेर पनि हामीले राख्दाखेरि साथीहरूले आन्तरिक रूपमा हल्ला हल्ला गरेको मैले पाउँछु। म मन्त्री सन्त्री हुँदिनँ अहिले, म सभासदै छैन, मेरो निर्वाचन क्षेत्र क्लियर छैन, र विषय उठाएको भने बाबुराम चाहिँ के चिन्ता भएर, बाबुराम जतिको व्यक्ति एउटा सानो पार्टी जसले थ्रेस्टहोल्ड काल्न मुस्किल हुन्छ भन्ने पार्टीमा बाबुरामजी बसिरहनु भयो भने आउँदो 10 वर्षसम्म उहाँले केही पनि गर्न सक्नुहुन्न। जसले बाबुराम भट्टराई मार्फत चाहिँ आफ्नो भविष्य, राजनीति भविष्य देखेको छ, त्यस कारण बाबुराम भट्टराई यदि त्यो उचाइमा पुगेनन् भने त आफ्नो राजनीति भविष्य भएन भन्ने पनि छ नि। बाबुराम भट्टराईजीले पनि त्यो व्यक्तिगत उहाँलाई त हुँदैनै भन्नु, केही पनि गर्न सक्नुहुन्न किनभने उहाँले अरू पार्टी मार्फत मेरो एजेन्डा लागू गर्छु भनेर सोध्नुभयो भने सम्भव छैन नेपाल जस्तो देशमा।
कि त बौद्धिक बहस भनेर उहाँले एउटा भिजन दिनु पर्यो, पार्टी मार्फत गर्छु भनेर आफ्नै पार्टीको ताकत चाहिन्छ। ठिक छ, त्यसो भए तपाईँहरूलाई चाहिँ यो 10 बुझे जुन सुझाव पत्र तपाईँले दिनुभयो 24 घन्टे तपाईँहरूलाई स्पष्टीकरण 24 घन्टाभित्र चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर सोध्नु भएको छ, के गर्नुहुन्छ? मलाई त्यो चाहिँ हास्यास्पद लाग्छ। पत्र त हामीले पठाइसक्यौँ, पत्र जनताकै नाममा उहाँले सार्वजनिक गरेको भन्दाखेरि पठायौँ, जवाब किन चाहिँ हास्यास्पद जस्तो लाग्छ भनेदेखि कानुन हिसाबले हो त विधान बनाउने म हो। अहिले जवाब दिइसक्नु हो? दिइसक्यौँ हामीले विधान बनाउने चाहिँ म र केही वकिल साथीहरू सुझावमा हामीले त्यो विधान बनाएको, त्यसको अक्षरेश मलाई थाहा छ। अब खालि हामीले ध्रुवीकरणको कुरो उठाएको, ध्रुवीकरणको कुरा बाबुरामजीको नामै घिटेर, बाबुरामजीको पहलमा, बाबुरामजीको नेतृत्वमा काङ्ग्रेसले एउटा ध्रुवको नेतृत्व गर्यो होइन, अब एमाले एउटा वृत्तर ध्रुवको नेतृत्व गर्यो, गरेकै छ होइन। त्यसबाहेकका यदि तपाईँ हिजोका आन्दोलनका निष्ठामा हुनुहुन्छ भने ती ध्रुवहरूको नेतृत्व गरेर फेरि अगाडि बढ्नुहोस्। त्यसको निम्ति 2 एजेन्डा छन् 3 एजेन्डा छन्। एउटा एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, जसको पक्षरताको निम्ति 10 लाख सदस्यता के अरे हस्ताक्षर लगाएर हामी आफै बुझाएका हौँ तत्कालीन प्रधानमन्त्रीलाई, अर्को पूर्ण समानुपातिक सांसद र अर्को चाहिँ सुशासन र समृद्धि। यी एजेन्डामा कोही न कोही नजिक हुने शक्ति छ भनेदेखि चाहिँ तपाईँले अरूलाई पनि लिएर हिँड्नुहोस् होइन, एउटा मोर्चा ध्रुवीकरणको कुरा गर्नुहोस्, अपिल गर्नुहोस्, ती विषयमा जो जोसँग कुरा मिल्छ अपिल गर्नुहोस्, नहुन पनि सक्छ पहल गर्नुहोस्, अन्यथा चाहिँ राजनीतिबाट पछि परिन्छ भन्ने कुरा हामीले। तपाईँको चाहनाले भने मात्रै कहाँ हुन्छ त, भएका मान्छे त छोडेर हिँडिरहेछन्। हो त्यो नछोड्नु पनि, हिजो उपेन्द्र यादवजीसँग तपाईँहरू एकदम एकता एकता भन्नुभयो, उहाँहरूले मान्नु भएन, अनि तपाईँहरू कहाँ को आइदिन्छ? रामजीले ठिक हो, तपाईँले भन्नुभयो कि एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो। उपेन्द्रजीकोमा पनि वार्ताको समय पछिल्लो चरणमा, पहिले रामचन्द्रजी हुनुहुन्थ्यो, पछि चाहिँ मैले सम्झन गरेर वार्ता बसेँ, त्यहाँ पनि विधान बनाइयो, प्रतिवेदन बनाइयो, त्यो पनि केही कडीसित सम्बन्धित थियो। जब अरू विभिन्न पक्षकाहरू सानो सङ्ख्यामा सानो समूह आयो भनेदेखि अलिक ठुलो समूहसँग वार्ता हुँदा गिभ एन्ड टेक हुनुपर्थ्यो होइन। अब त्यो सहित अरू परिवर्तनकारी शक्तिहरूसित पनि ध्रुवीकरणको कुरा हामीले उठाएको, खास केमा कुरा मिलेन भनिदिन्छ तपाईँ संयोजकै हुनुहुन्छ होइन, खास गरी अब त्यो नाम र अब नेतृत्वको व्यवस्थापनको कुरा अलिकति त्यहाँ मिलेन, अलिकति के अध्यक्षको भन्ने प्रमुख नेताको पनि हामीले दुई तिनवटा प्रस्ताव राखेका थियौँ, खास गरी यो अध्यक्षतात्मक प्रणालीमा जाने कि अब चक्रीय प्रणालीमा जाने कि प्रेसिडेन्ट सिस्टममा जाने कि त्यसपछि गएर राष्ट्रिय अध्यक्ष र अध्यक्ष मात्रै भनेर जाने कि भन्नेमा पछि हामी बाबुरामजी सहित हामीले चाहिँ के प्रस्ताव गऱ्यौँ भनेदेखि जो जे छौँ त्यही गरौँ, उपेन्द्रजी अध्यक्ष हुनुहुन्छ, त्यसपछि गएर चाहिँ बाबुरामजी संयोजकै हुनुहुन्छ, तर प्रोटोकल फर्स्ट चाहिँ बाबुरामजी हुनुपर्छ भनेर हामीले भन्यौँ। फर्स्ट बाबुरामजी, उपेन्द्र सेकेन्ड भनेर उहाँहरूले मान्नुभएको, तर केही अधिकार बाँडफाँडमा केही विषयहरू मिलेन। अब मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ यी झिना मसिना कुरा हुन्, यी मिलाउनु सक्नु पर्थ्यो, र वृहत एउटा ध्रुवीकरणको अभियान चाहिँ आफूप्रति आत्मविश्वास भएर अगाडि बढ्न सक्नु पर्थ्यो। जस बाबुरामजीको चाहिँ पदमा बस्ने आकाङ्क्षा एकदम सिधा सिधी भन्दा पद ललुप्ताका कारण उपेन्द्र यादवजीसँगको एकता भयो। उपेन्द्रजीलाई अब अर्को पार्टीमा भएको हुँदाखेरि मैले आलोचना गर्न चाहन्न, फेरि पनि उहाँ अब हामी छलफलमै भएको हुँदाखेरि हुनसक्छ, उहाँ पनि लचिलो बन्न सक्नु भएन, तपाईँहरूले त्याग गरे भए त हुन सक्थ्यो नि त, उहाँ पनि लचिलो बन्न सक्नु भएन। उपेन्द्रजीले पनि जसरी पनि बाबुरामजी सिनियरै हो नेपालको राजनीतिमा, त्यस कारणले उहाँको लिडरसिपमा चाहिँ सम्बोधन जे गरे पनि हामी जान सकिन्छ भने सहज रूपमा भनिदिएको भए हुन्थ्यो, मैले पनि उहाँलाई सम्मान गर्छु, धेरै कुराकानी भयो बिचमा हुन्छ। अब बाबुरामजीले पनि आत्मविश्वासका साथ प्रोटोकल फर्स्ट भनिसकेपछि यो पार्टी एकता गरेर मैले गाइड गरेर अरू पक्षलाई पनि समर्थन लिएर जान्छु भन्ने कुरामा केही साथीहरूको भ्रममा पर्नुभयो। यो वैकल्पिक सोध्न सकिन्छ, यो हामीले त वैकल्पिक पार्टी भनेर सोचेका हौँ, बरु चाहिँ अब यता साझा विवेकशील तरिका ठिक छ, अब यता एकता गरियो भनेदेखि चाहिँ अलिकति भ्रम हुन्छ, मधेसित एकता गरौँ के गरौँ भन्ने, कहीँ न कहीँ उहाँलाई केही न केही यस्ता विषयहरूको प्रभाव पारेर उहाँमा अलिकति आत्मविश्वासको कमी देखा पर्यो। अब उपेन्द्रजीहरूको अब अलिकति यो नाम र नेतृत्वको बारेमा अलिकति लिङ्गरिङ अलिक पुरानै शैली बढी त्यहाँ देखा परेर नटुङ्गिएको, र फेरि पनि कुरा गर्नुपर्छ भन्ने पक्ष यहाँ छ। अहिले अस्ति हामीले नामै लिएर भन्यौँ, बाबुरामजी, उपेन्द्र, प्रचण्ड र अरू केही जनजाति नेताहरू एक ठाउँमा नआउँदासम्म नेपाल चाहिँ 2-पार्टी सिस्टममा जान्छ, काङ्ग्रेस एमालेहरूले एउटा नेतृत्व गरेर गइसके, र अब अलग अलग कुराकानी गर्ने, एक्लै अर्कालाई आलोचना गर्ने र अधिकारका कुरा हामीले ल्याएको भन्ने एक ठाउँ हुन नसक्ने, किन नसक्ने एक ठाउँ हुन? हाम्रै कुरा भन्नुहुन्छ भनेदेखि त चाहिँ चुनाव पनि इन्डियामा जस्तो एनडिए डिएनए के भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ त्यही मोडेलमा जान सक्नुपर्छ,
हामीले भनेका थियौँ त्यसको नेतृत्व बाबु रामदेवले गर्नुहोस् भनेको हामीले आत्मविश्वास साथ गर्नुहोस् तपाईँको त्यो व्यक्तित्व का कारणले अरूले मान्दछ भावना पनि छ त्यो नगरिकन म अब वैकल्पिक भन्छु वैकल्पिक मात्र भन्छु भन्दाखेरि त्यो खालि एकाडेमिक बहस गर्ने यन्त्र सम्बन्ध ठिक छ तपाईँहरूलाई चाहिँ स्पष्टीकरण सोधिसक्नुभयो अब कारवाही गर्नुभयो के गर्नुहुन्छ त्यो चाहिँ मैले अघि भन्दै हुनुहुन्थ्यो तपाईँले त्यो चाहिँ उहाँहरूको कुरा हो किनभने बाह्र पन्ध्रजना साथीहरू बसेर गर्नुभयो अब रामचन्द्र सहित हामीलाई पत्र पठाउनु भएको छ झन्डै 25-26 जना त हामी यसै पनि छौँ सानो सङ्ख्या बसेर गर्नुभयो खालि त्यो रिसिभ हामीले किन गरेको भनेदेखि अस्ति हलबाट बाबु रामजीलाई हामीले ताली हानेर संयोजक मानेको हो अरू त्यसको लेगेसी वैधानिकता कुनै पनि छैन र हिजो चाहिँ बरु राजनीतिक समिति थियो अहिले राजनीतिक समिति पनि बनाएको छैन बहुमत पनि छैन र साथीहरूले केही साथीहरूले प्रश्न उठाउनु भयो अब यस्तो कानुनी कुरातिर हामी नजाउँ हामी सबैले संयोजक मानेको र एउटा सिनियर व्यक्तित्व भएको हुँदाखेरि उहाँले गरेको अपिललाई उहाँसित कैयौँ विषयमा हाम्रो रिजर्भेसन विमति सहमति भए पनि उहाँलाई संयोजक त हामीले मानेकै छौँ लिएर त मानेकै छौँ उहाँले पठाएको पत्रको जवाब हामीले चाहिँ संस्था मानेर चाहिँ हामीले दिउँ भनेर आज हामीले पत्र पठाएको छ अब कारवाही गर्नुभयो भने चाहिँ त्यो पार्टीमा बस्नु कुरा भएन हाम्रो निम्ति भन्दा नि उहाँको निम्ति दुर्भाग्य हुनेछ यसको मतलब अब तपाईँहरू पुरानो घर फर्किँदै हुनुहुन्छ जस आम त्यस्तो बुझिन्छ ध्रुवीकरणको कुरो उठाएछौँ पुरानो घर मात्रै नभनौँ हामीले हस्ताक्षर गर्ने साथीहरू पुरानो घरका साथीहरू होइन धेरै साथीहरू तपाईँको नेतृत्वमा पुरानो मेरो नेतृत्व भए पनि पुरानो घरमा मलाई त कसैले भन्ला र ती साथीहरूलाई त मिल्दैन र म पनि एजिटीमा पुरानो घरमा सर्लक चाहिँ फर्किने पक्ष यहाँ छैन मैले त रामचन्द्रजीलाई पनि भनेको थिएँ बरुङ बसेर छलफल चलाउँ र बृहत ध्रुवीकरणको कुरा गरौँ त्यसभित्र बृहत ध्रुवीकरणको कुरोभित्र परिवर्तनकारी शक्ति माओवादी हो तर तपाईँहरूले आज जुन खालको जवाफ पठाउनु भयो त्यो जवाफ हेर्दाखेरि चाहिँ तपाईँहरू नयाँ शक्तिमा रहनुहुन्छ भन्ने चाहिँ लाग्दैन होइन त्यो त परिस्थितिले बताउला अब आजसम्म त हामी नयाँ शक्ति नै भनेका छौँ नयाँ शक्तिलाई सुधार्नको निम्ति नयाँ शक्तिलाई शक्ति बनाउनको त्यो त नसुध्रिने बाटोमा भइहाल्यो दिशामा जाँदैछौँ अब कारवाही नै गर्नुभएको छ र उहाँहरू तपाईँहरूको आवश्यकता छैन अब सकियो जति गर्नुभयो गर्नुभयो माला लाएर पठाइदिन्छौँ तपाईँहरूलाई केही साथीहरू त्यो तर्क पनि छ अब मालै लाएर हामीलाई विदा गर्नुभयो कारवाही गरेर भनेदेखि त कहाँ जानुहुन्छ होइन हामी उहाँहरूले शुभकामना दिन्छ तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ हामीले अब अहिले नै हामीले कुनै सल्लाह गरेर निर्णय गर्छौँ हामीले पुरानो घर फर्किनुहुन्छ पुरानो घर त्यसरी फर्किन्नौँ के गर्नुहुन्छ ध्रुवीकरणको अपिल सहित विभिन्न पक्षहरूसित कुराकानी गर्छौँ कि अर्को पार्टी बनाउनुहुन्छ पुरानो घर पनि एउटा चाहिँ परिवर्तनकारी शक्ति हो हामीले भने अनुरूप परिवर्तनकारी शक्ति त हो नि त हुन त हो तर तपाईँले मसँगकै एउटा अन्तर्वार्ता भन्नुभएको थियो कि यो घर थोत्रो हो अब त्यहाँ बस्दा किचेर मरिन्छ भनेर नयाँ शक्तितिर लागेको हो गठन गरेको त मैसँग भन्नुभएको तपाईँले त्यो घर फेरि रेक्टोफिटिङ गरेर जान लाग्नुभयो कि त्यही पुरानो घर हामीले काहीँ त्यो काहीँ शब्दै हामीले बनाएको छैन पुरानो त्यसै भएर बृहत ध्रुवीकरणको कुरा गरेका छौँ हामीले सानो ठुलो जत्रो हुन्छ परिवर्तनकारी शक्ति केन्द्रहरूको बिचमा ध्रुवीकरण हुनुपर्छ बाबुरामजी पनि त्यहाँबाट चुक्नुहुन्न उदाहरणको निम्ति हिजै प्रचण्ड बाबुरामजीको कुरा भयो यसको मतलब म तपाईँले यहाँ जोड्न खोज्दै थिएँ कि नयाँ शक्तिबाट अब त देवेन्द्र पौडेल लगायतका व्यक्ति जाने कि अब एक खालको सामूहिक निर्णय गरेर त्यहाँ चाहिँ भित्रिने अथवा पार्टी विलय गराउने भन्ने बस होला कुनै औपचारिक वार्ता हामीले गरेका छैनौँ कुनै छलफल हाम्रो तपाईँको संयोजकसँगै भयो नि त प्रचण्डको भएन होइन त्यो उहाँहरूको भयो उहाँहरूको कुरा भयो केही अनौपचारिक मेरो नि भएछ के कुरा भयो भन्नु औपचारिक वार्ता कुनै पार्टीमा जाने कुनै पार्टीमा हामी प्रवेश गर्ने भनेर हामीले गरेकै छैनौँ हाम्रो चाहिँ माओवादीसित पनि वार्ता भएको छ उपेन्द्र यादवहरूसित पनि वार्ता भएको छ अरू पार्टीहरूसित उहाँहरूले भेट्दैछौँ ठिक छ तपाईँको संयोजकसहित मैले भन्न चाहन्छु हाम्रै संयोजकसहित हामी चाहिँ बृहत ध्रुवीकरण पहलमा लाग्छौँ आजको मितिसम्म तपाईँकै संयोजक हुनुहुन्छ बाबुराम भट्टराई संयोजक हुँदै होइन के कुरा भयो प्रचण्डसँग भनेर मैले अनि त्यो त मेरो कुरा भएको छैन उहाँहरूको खास गरी अब कहीँ न कहीँ अब यो आन्दोलनमा स्वामित्व लिएका शक्तिहरू एकठा नभइकन कमजोर भइयो फेरि मिलेर अगाडि बढौँ भनेर सम्भवतः प्रचण्डले प्रस्ताव राख्नुभयो मैले बुझेअनुसार बाबुरामजीले त्यसो हो भनेदेखि अब हुनै सक्दैन भन्ने कुरा भनेर छलफल गर्दै जाउँ तपाईँले पार्टी भङ्ग गर्नुहोस् तपाईँले नाम पनि भङ्ग गर्नुहोस् तपाईँले चुनाव चिन्ह पनि भङ्ग गर्नुहोस् छलफल गर्न सकिन्छ भनेर उहाँले चाहिँ उहाँले प्रस्ताव राख्नुभयो र भेट्दै जाउँ छलफल गर्दै जाउँ भन्नुभयो मैले बुझेको त्यति तर डाक्टर भट्टराईको जुन सार्वजनिक भाषा भनाइहरू उहाँले चाहिँ आफूले लिएको सबै विचारहरू ठिक छ र मेरै नेतृत्वमा चाहिँ यो सम्भव छ भनेर भनिसकेपछि अरू बाँकी काम केही अगाडि बढ्ला त्यो सम्भावना मैले देखेको छैन त्यसो भएर त चिन्ता लाग्छ त्यसो भएर बाबुरामजीको वास्तवमा चिन्ता लाग्छ मैले साथ दिएको एउटा सहयात्रीको हैसियतले मैले झन्डै 37 वर्ष साथ दिएँ
उहाँले कहीँ न कहीँ अरूका कुरा पनि सुन्न तयार हुनुहुन्छ। कति वर्ष भयो तपाईँको बाबु रामजीसँग? मेरो त करिब करिब 36-37 वर्ष मैले उहाँसित सङ्गत गरेको छु। 38-39 सालदेखि नै म उहाँसित प्रभावित पनि छु र अहिले पनि छु प्रभावित। तर पार्टी लिडरसिप चलाउने बारेमा केही न केही समीक्षा उहाँले गर्नुपर्छ। यो 2 वर्षको पछिल्लो उहाँको मूल नेतृत्वमा पार्टीमा म बसेँ र उहाँ इमान्दार हुनुहुन्छ। उहाँले लगाएको आरोपप्रति मेरो दृढतापूर्वक खण्डन छ। कति बेले भारतको भन्छन्, कति बेले के भन्छन्, उहाँ एउटा देशभक्त नागरिक हो, प्रबुद्ध व्यक्ति पनि हो। तर पार्टी चलाउनको निम्ति कला चाहिन्छ, विविधताहरूलाई समायोजन गर्ने त्यो प्रकारको चाहिँ क्षमता पनि चाहिन्छ। अब उहाँका विशिष्टताहरू र विशिष्ट क्षमताहरू छन् अरू नेताका भन्दा, तर त्यो बारेमा उहाँले अलिकति चाहिँ आफूलाई उमेर त ढल्किँदै गएको छ, अलिक करेक्सन गर्नुपर्ने महसुस चाहिँ मैले गरेको छु। अब नीतिगत रूपमा, वैचारिक रूपमा, अब उहाँको व्यक्तिगत कुरा नभन्दा पनि पार्टी उहाँले नेतृत्व गरेको जुन नयाँ शक्ति पार्टी छ त्यसले चाहिँ स्पष्ट दिशा दिन सकेन भन्ने तपाईँहरूको भनाइ भयो होइन? अनि 500 त भनेको छ, ठिक छ। अब मैले भनेको त्यसले मात्रै पार्टी चलेन भने चाहिँ मान्छेमा व्यक्तिगत गुण पनि हुनुपर्छ नि। व्यक्तिगत कमजोरीका कारण पनि कतिपय संस्थाहरू पार्टीहरू चल्न सक्दैन। नेताको व्यक्तिगत हुन्छ नि गुण अवगुणका कारण, उहाँमा कमजोरी चाहिँ के छ? अनि यो अब 37-38 वर्षको अनुभव, यता चाहिँ नजाउँ अहिले म आलोचना गर्न चाहन्न उहाँलाई। म पुनः भन्न चाहन्छु, उहाँकै हितका लागि चाहिँ यत्रो कुरा गरिरहनु आज तपाईँले व्यक्तिगत कुरा नि सुधार दिए हुन्थ्यो भन्ने हितमा छु। र उहाँले के समीक्षा गर्नुपर्छ भने किन मान्छे छोड्दैछन्, उहाँको नाममा उहाँको फेस भ्यालुलाई अगाडि सारेर गठन भएको पार्टीमा किन चाहिँ सपना बिर्से रामचन्द्र झाले, किन रामेश्वरले सपना बिर्से, किन हामी लगायत 15-20 साथीहरूले कहीँ न कहीँ सपनामा धमेर लाएर हामीले सुझाव राख्नु पऱ्यो होला। पार्टीमा आउने जाने त भइरहन्छ तर एउटा मिसनमा अगाडि बढ्ने सङ्कल्प गरेका साथीहरू बललाई समायोजन गर्न नसक्नु भनेको चाहिँ कहीँ न कहीँ अब हामीले पनि समीक्षा गर्नुपर्छ। त्यसको जवाब चाहिँ उहाँले दिइसक्नु भएको छ कि यो नयाँ शक्ति भनेको चाहिँ रातारात बन्ने चिज थिएन। उहाँहरूले चाहिँ निर्वाचनमा पनि पार्टी हार्दै जाने सत्ता टाढा देख्नुभयो, त्यस कारण उहाँहरू चाहिँ बाहिरिनुभयो अथवा असन्तुष्टि व्यक्त गर्नुभयो। यो रातारात बन्ने कुरा त थिएन त्यो भन्ने उहाँको भनाइ होइन। त्यो खालि अब जवाब दिन त मान्छे गएका मान्छेले छोडेका मान्छेले एउटा जवाब दिन सकिन्छ, यो कारणले जानुभयो, फलानाको यो कमजोरी थियो यो कारणले गयो, फलानाले चाहिँ मन्त्री खोजेको थियो यहाँ दिने सम्भव छैन यो कारणले गयो। तर कोही पनि नयाँ शक्तिमा आउँदा बित्तिकै चाहिँ मन्त्री हुन्छु भर्खरै सांसद जित्छु भनेर आएन, एउटा नारामा आकर्षित भएर आएको हो। त्यो नारा र त्यो नारा अनुरूप चाहिँ कार्यक्रम त्यसको समायोजनमा कहीँ न कहीँ त्रुटि कमजोरी छ भनेर उहाँलाई मात्रै दोष दिने कुरा भएन, हामी पनि त्यसका अभियन्ताहरू हौँ र हामीले गम्भीर समीक्षा गरौँ भन्ने कुरा हो हाम्रो। त्यो 10 मध्ये गम्भीर समीक्षा गरौँ हामीले, मान्छेलाई आरोप लाएर मात्रै हुँदैन, किन मान्छेहरू अडिन सकेनन्, किन 1 वर्ष मान्छेको सपना हरायो भन्ने कुरा आफूतिर पनि फर्केर समीक्षा गर्ने कि अहिले चाहिँ काङ्ग्रेसले चाहिँ आफूतिर फर्केर समीक्षा गरिरहेछ, एमाले आफूतिर फर्केर अझ बढी जित्नु पर्थ्यो किन जित्तिएन भनेर समीक्षा गरिरहेको छ, माओवादीले चाहिँ अझ बढी जित्नु पऱ्यो कमजोर भइयो पावर पार्टी विघटन गरेर सबैले अपिल गरौँ भनेर समीक्षा गरिरहेको छ, अनि यति मतल्याएको पार्टीले सबभन्दा ठुला गर्न सुहाउँछ त सुहाउँदैन नि त। त्यस कारणले समीक्षा गरौँ भने हो, कहाँ त्रुटि भयो हाम्रो, कहाँ पुगेन, किन जनताले भोट कम हाले, के प्रश्न उठाए भन्ने कुरा त हामीले समीक्षा गर्नुपर्छ नि त। हो त्यसमा सबभन्दा बढी समीक्षा मैले पनि गर्नुपर्छ, अरू अभियन्ताले गर्नुपर्छ, सबभन्दा बढी समीक्षा बाबु रामजीले गर्नुपर्छ र नयाँ शक्ति बनाएपछिको मात्रै समीक्षाले बाबु रामजीलाई पुग्दैन। यो पार्टीमा आएका भर्खर गैर राजनीतिक पृष्ठभूमिबाट आएका साथीहरूले त 1 वर्षको समीक्षा गरे हुन्छ, बाबु रामजीले त होल लाइफको समीक्षा गर्नुपर्छ। अब तपाईँले यो जे कुरा भन्नुभयो कि अहिले जे छ त्यसले पुग्दैन, अब जुन तपाईँले चाहिँ आम ध्रुवीकरणको कुरा गर्नुभएको छ, त्यो माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा हुनसक्छ कि सक्दैन? होइन त्यो चाहिँ हामीले कि तपाईँले बाबुरामजी नै चाहिन्छ, मैले भनेको त बाबुरामजी नै चाहिन्छ भने हो कुरो। माओवादी केन्द्रका नेतासँग पनि व्यक्तिगत युग र पूर्वाग्रह नराख्नुहोस्, मैले उहाँलाई धेरै पटक दर्जन पटक भने नेपालका चर्चित लिडरहरूको बारेमा जो प्रधानमन्त्री भइसकेका छन् त्यो एउटा ओहदा हो, पद हो, एउटा सामान्य कडसीको पनि प्रयोग हुन्छ। खड्कबोली जस्तोसुकै बोले पनि प्रधानमन्त्री भएको व्यक्तित्व हो, महाना नेपाल जस्तो बोले पनि प्रधानमन्त्री भएको व्यक्तित्व हो, प्रचण्ड जस्तो बोले पनि प्रधानमन्त्री 2 पटक भएको व्यक्तित्व हो, शेरबहादुर जस्तो पनि प्रधानमन्त्री भएको व्यक्तित्व र मैले खालि बाबुरामजीले मात्रै भने होइन कि एउटा संस्कारको कुरा के हो भने त्यत्रो चाहिँ ठुलो ओहदामा बसेका व्यक्तिहरूले एकअर्काको बारेमा चाहिँ व्यक्तिगत टिप्पणी चाहिँ गर्नु राम्रो हुँदैन।
त्यस कारणले त्यो नगर्नुहोस्, पूर्वाग्रह नराखिकन सबैसित भेट्नुहोस् र तपाईँको फरक विशेषता छ त्यो भनेको चाहिँ अब अरू चाहिँ वैचारिक र बौद्धिक हिसाबले कहीँ न कहीँ चाहिँ फरक प्रकृतिका छन्, फेरि अरूको बौद्धिक ज्ञानै छैन क्षमतै छैन मैले भन्दैन, फरक प्रकृतिका छन् र तपाईँको पहिचान चाहिँ त्योभन्दा फरक प्रकृतिको छ, त्यस कारणले तपाईँको कुरा सुन्छन्। त्यसो भएर बरु चाहिँ अरू पार्टीमा छलफल हुने विषय पो अगाडि बढाउनुहोस्, अरू पार्टीमा काङ्ग्रेसमा डिबेट होस्, एमालेमा डिबेट होस्, तपाईँले उठाएको कुराले ब्युरोक्रासीमा डिबेट होस् र एउटा भिजन दिने बाबुराम भट्टराईले 20-25 वर्षमा 30 वर्षमा देशलाई यहाँ पुर्याउँछु भन्नेतिर अलिकति बहस चलाउने गरी तपाईँ त्यता जानुहोस्, यी झिना मसिना काम चाहिँ हामी गर्छौँ भनेर हामीले धेरै पटक सुझाव दिएका छौँ। त्यस कारणले अहिले पनि चाहिँ नहुन र नमान्न सक्छौँ तर उहाँले त्यो अपिल गर्नुपर्छ। प्रचण्ड उहाँका अपिल गर्न जानुभयो, बिरामी भएर भेट्न जानुभयो, अर्को चाहिँ भावनात्मक पक्ष हो, तर अपिल गर्न त जानुभयो नि त उहाँ हो, त्यही अपिल गर्न बाबुरामजीले जानुहोस् भनेर। त्यसै गरी प्रचण्डजीले चाहिँ गएर एउटा भावनात्मक त देखाउनुभयो बिरामी भएका बेला, तर तपाईँहरूले त्यही बेलामा फेरि हान्नु आफ्नो त्यत्रो नेतालाई बिरामी भएकै बेलामा चाहिँ हामीले हानेका छैनौँ। उहाँ दिनुभयो नि त 10 बुँदे 10 बुँदे भनेको त उहाँलाई वैचारिक रूपमा तपाईँले हेर्नु भएको छैन र बाबुरामजीले हामीले 10 बुँदे हस्पिटलबाट अलिक फर्किन त्यो बेकारको फाल्टु कुरा हो, त्यो बेकारको फाल्टु कुरा हो, त्यति पनि देखाउन सक्नु भएन भन्नु छ। त्यो कसले भनेको छ, त्यो कसले, हामी बाबुरामजीको व्यक्तिगत आलोचना गरेका छौँ र यो सब याद कुरा हो। बाबुरामजीलाई हामीले चाहिँ यो पार्टी सुध्रोस् भन्नेको निम्ति र उहाँकै पहलमा फेरि एकपटक छरिएर रहेका उत्पीडित परिवर्तनकारी शक्तिहरूको नेतृत्व गर्नुहोस् पो भने त बिरामी भएको बेला त्यो 10 बुँदे चाहिँ तपाईँहरूले कहाँ दिनुभएको, पार्टी कार्यालयमा त होइन भन्नु, पार्टी कार्यालयमा मिटिङमै केही साथी मिडिया मार्फत दिनु, मिटिङमै केही साथीले दिनुभयो, योभन्दा पहिला 2-3-4 मिटिङ उहाँहरूले दिनुभएको छ, तिनै विषयहरू जोडेर अस्ति हामीले चाहिँ केही 2-4 अनलाइनमा दिएको हो। ए, पार्टीमा विधिवत दर्ता गर्ने विधिवत रूपमै हामी दिएका छौँ, विधिवत रूपमै चाहिँ 2 साथीले विधिवत रूपमै दिनुभएको छ र आज तपाईँले हेर्नुहोला आज हामीले पठाएको उसमा मितिसहित यो दिनमा हामीले दिएको हो भनेर उहाँले। तर यसमा चाहिँ तपाईँहरूको खास साँच्चै सैद्धान्तिक बहस नै गर्न चाहेको चाहिँ होइन उहाँहरूले तपाईँहरूले भन्ने छ, यदि त्यस्तो थियो भने भर्खरै केन्द्रीय परिषदको तपाईँहरू बैठक सकिएको थियो, केन्द्रीय कार्य समितिको बैठक सकिएको थियो, वैचारिक बहस होस् कसैले केही कुरो उठायो, त्यहाँ चाहिँ किन नराख्नु भएको त भन्दा नि भर्खर सकियो, मै बोलेर राखेको छु, अरू साथीले बोलेर राख्नु, त्यसरी 10 बुँदे भनेर आए त होइन, बोलेर छलफल गरेर हामीले राखेकै छौँ, लिखित रूपमै साथीहरू राख्नुभएको छ, छलफलै गरेर हाम्रो बान्द्रा क्षेत्रीले चाहिँ त्यतिखेरै राख्नुभएको हो, उहाँ लिखित रूपमा मेरो सुनाइदिनुहोस् मत भनेर नराखेको भन्ने कुरा बिल्कुल होइन। ठिक छ, अब कार्यक्रमको अन्तिममा छौँ, नयाँ यो नयाँ शक्ति चाहिँ यो साझा पार्टी र विवेकशील पार्टीसँग मिल्दैछ कि काम छैन त लाग्दैन मलाई, कुरा भइरहेछ भन्ने त लाग्दैन, केही साथीहरूले कुरा गर्नुभएको छ, अब मिल्नेकै निम्ति औपचारिक रूपमा वार्ता भएको जानकारी छैन र भेटघाट चाहिँ विवेकशीलसित केही साथीहरूले गर्नुभएको छ तर मिल्छ जस्तो मलाई लाग्दैन। बाबुरामजीकै सोच चाहिँ साझा विवेकशीलसित हामी त्यही पत्र दिँदाको बिहान पनि हामी 2 घन्टा उहाँसित बसेका हौँ र उहाँहरूलाई शुभकामना त दिनुभएको छ तर त्यहाँ मिल्ने चाहिँ संयोजकको नाताले बाबुरामजीको सोच छैन तर केही साथीहरूले यसको वैकल्पिक चाहिँ सोध्नु भनेको अब हामी चाहिँ त्यतै मिल्नुपर्छ भन्ने तर्क बहस चाहिँ गर्नुभएको छ। तपाईँहरूको 10 बुँदे जुन सुझाव पत्र छ त्यो सुझाव पत्र कार्यान्वयन गर्ने अवधि केही छ, तपाईँको संयोजकले यति दिनभित्र त्यो कार्यान्वयन भएन भने हामी यसो गर्छौँ भन्ने केही छ, कुनै डेडलाइन तोकेर कुनै चाहिँ सदनमा भोट हाल्ने त्यो जति वर्ष गरे पनि हुन्छ, विधेयक पास गर्ने प्रकृतिको त्यो होइन, त्यो जति वर्ष गरे पनि हुन्छ, यो कता यो अमूर्त प्रकारको चाहिँ हाम्रो यो नयाँ शक्ति कसो न कसो जस्तो नहोस् भनेर त्यसलाई ओरिएन्टेसन गर्नको निम्ति हामीले केही विषयहरू उठाएका हौँ र प्र्याक्टिसमा हामीले उठाउन खोजेको अगाडि चाहिँ नि 2 ठुल्ठुला चुनावहरू छन्, त्यो चुनावभन्दा उल्टिएर नै नयाँ शक्तिमा लागेका साथीहरूलाई 5-10 वर्ष हराउने गरी विलिन नगरौँ होइन, यो चुनावमा पनि मैले गम्भीरतापूर्वक कुरो उठाएको हो। ठिक छ, यसको डेडलाइन छ कि छैन तपाईँहरूको भन्ने, त्यस कारणले हामीले भन्न खोजेको के हो भने चुनाव उल्टिएर नै कार्यान्वयन हुनु पर्यो, त्यसलाई कहीँ न कहीँ चाहिँ एकातिर सिफ्ट गरेर मोर्चा ध्रुवीकरणतिर हामी गइएन भनेदेखि धेरै पछाडि हामी परेको हुनेछ। तपाईँहरूको चाहिँ यति दिनभित्र भन्ने टाइम लाइन छैन, अनि त्यस्तो टाइम लाइन छैन, उहाँले बोलाउनु भयो भने वार्तामा त जानु जान्छौँ, वार्तामा हामी जान्छौँ तर उहाँले हिजै पनि बोलाइरहनु भएको छ, आज दिउँसो नै बोलाउनु भएको थियो, जब त्यो पत्र उहाँहरूले सार्वजनिक गर्नुभयो हुन त यो जनताको सरकारको विषय होइन, आज बाढी पीडित छ, जनता स्तब्ध भएका छन्, त्यो विषयमा हुनुपर्छ हाम्रो कुरा, तैपनि ती यस्तो परिस्थितिमा यो विषय धेरै रुचिको विषय त होइन, तैपनि
उहाँले चाहिँ बोलाउनु भएको छ र हामीले उहाँले पत्र सार्वजनिक गरेको हुँदाखेरि त्यो पत्रको जवाब दिएपछि भेट्न जाने भनेका छौँ, हामी भेट्छौँ किन नभेट्नु उहाँलाई। अब तपाईँको त्यो टाइम लाइन जुन छ, अब खास तपाईँले यही त भन्नुभयो निर्वाचन अघि भन्नुभयो त्यो भएन कार्यान्वयन भएन भने के गर्नुहुन्छ एक दुई तिन भनिदिनु त होइन। यो खास गरी अब यो शक्ति आर्जन सहितको नयाँ भनेर बुझेको हो मैले, शक्ति पनि त चाहियो, चुनाव पनि त जित्नु पऱ्यो, कुनै एउटा गाविस कुनै वडा नजितिकन वैकल्पिक शक्ति हुन्छ र कुनै एकजना सभासद पनि नजितिकन वैकल्पिक हुन्छ र बाबुराम पनि गोर्खाबाट जित्नु पऱ्यो, अरू साथीले पनि जित्नु पऱ्यो, केही साथीहरूले जसको चाहिँ सम्भावना छ ती साथीहरू चुनावमा जिताएर मन्त्री हुनुको लागि मात्र होइन सदनमा एजेन्डा राख्नु पऱ्यो, त्यसपछि गएर राज्यमा उपस्थित हुनु पऱ्यो, अनि त्यसपछि गएर सडकबाट जनताले त्यसलाई समर्थन गर्नु पऱ्यो र पहिलो दोहोरो तेह्रो एउटा शक्ति बन्छ। त्यस कारण त्यो बाटो जाउँ भनेको हामीले, त्यो बाटो जाने त्यो भएन। अब भएन भनेदेखि चाहिँ अब केही पनि हुँदैन, भएन भनेदेखि एउटा बहस गर्ने केन्द्र हुन्छ, चौतारी हुन्छ, छलफल गर्ने एउटा ठाउँ हुन्छ, त्यसमा आबद्ध हुनुभएको साथीहरूले यो 10 वर्षमा 15 वर्षमा देशलाई यहाँ पुर्याउँछु उहाँ पुर्याउँछु भन्ने कुरा हावादारी गफ भए केही पनि हुन्न। त्यस कारण हावादारी गफ नगर्ने गरी सही चित्रमा जानुको निम्ति चाहिँ शक्ति आर्जन सही हामी चाहिँ त्यो बाटो लाउँ हामीले भनेका हौँ। त्यसपछि चाहिँ त्यो भएन, यदि डाक्टर भट्टराईले तपाईँहरूको माग पुरा गर्नु भएन भने देवेन्द्र पौडेलकै नेतृत्वमा अर्को फेरि नयाँ शक्ति आउँछ कि भनेको होइन, त्यो पनि हामीले धेरै सोचिरहेका छैनौँ र उहाँले अब सम्भवतः पुनर्विचार गर्नुहुन्छ जस्तो मलाई लागेको छ। अब हामीले उठाएका विषयहरू उहाँको विरोधमा पनि होइन, अलिअलि कार्यशैलीको बारेमा हाम्रा छन्, हाम्रो बारे पनि छन्, उहाँको बारे पनि छन्, त्यो हामीले अलिकति त्यहाँ इङ्गित गरेका छौँ। खालि उहाँकै नेतृत्वमा फेरि पुनः एकपटक पहल होस् होइन, उहाँकै नेतृत्वमा अलिकति छरिएर रहेका शक्ति केन्द्रहरू जसलाई थ्रेस्टलको समस्या छ, अहिले पनि चाहिँ तपाईँको विभिन्न वार्ता संवादहरू चलिरहेका छन् तिन पार्टी बाहेक, तिन पार्टीमध्ये पनि कोसँग चाहिन्छ अलिकति हाम्रा एजेन्डा र नारा मिल्छन्, उनीहरूसित तालमेल गरौँ, उनीहरूसित चाहिँ सहकार्य गरौँ, मोर्चाबन्दी गरौँ, मिल्यो भने एउटा चुनाव लिएर लडौँ र चाहिँ अलिकति राज्यलाई छिटोभन्दा छिटो बदल्नेतिर जाउँ भन्ने हाम्रो सोच हो होइन। त्यो बाटो चाहिँ अब म हिँड्न सक्दिनँ भन्नुभयो भनेदेखि त एउटा एकाडेमिक केन्द्र, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एकाडेमिक केन्द्र बन्छ होइन, अब उहाँको विचारले अरू पार्टीले कति लागू गर्छन् त्यो त पछिको। यसपटक चाहिँ डाक्टर भट्टराईले एउटा पार्टी विभाजन गरिसकेपछि अथवा पार्टी छोडिसकेपछि नयाँ शक्ति जुन बनाउनु हो त्यसपछि चाहिँ उहाँले अब यो कहिले पनि हामीले त्यस्तो कोट सुनेको थिएनौँ, लेखेको पनि देखेका थिएनौँ कि यो मार्क्स एङ्गेल्स स्ट्यालिन भनेर, तपाईँहरूको त्यो 10 बुँदेमाको चाहिँ जवाफ दिने क्रममा चाहिँ सुरु नै त्यसैबाट गर्नुभएको छ। अनि यो चाहिँ के हो भनेदेखि संसारमा परिवर्तन हुन खोज्नुभएको हो, साइन्सहरू चाहिँ विकास हुन्छ तिनीहरूको तर मर्दैन होइन, तिनीहरू मर्दैन। न्युटनले पत्ता लगाएको सिद्धान्त त्यो साइन्स हो, त्यो चाहिँ मर्दैन। तर डाक्टर भट्टराईले चाहिँ अब त्यो खास प्रयोग नगर्नु भन्नु भएको थियो नि त, मार्सको तपाईँले जुन नाम लिनुभएको छ, मार्स चाहिँ उनको पालामा कुनै पनि राज्य सत्ता आएन, अनि प्रतिकूल त्यतातिर व्याख्यामा नजर भन्नु खोजे मैले, तपाईँको संयोजकले नयाँ शक्ति पार्टी बनाइसकेपछि यस्तो खालको थाहा थिएन क्या मलाई होइन, त्यो पनि त्यही भएर त हामीले अमूर्त नहोस् भन्न खोजेका हो, अमूर्त नहोस्। जस्तो उदाहरणको निम्ति हामीले त्यहाँ केही दार्शनिक विषय पनि उठाएको छौँ, द्वन्द्ववाद र द्वन्द्वात्मक भौतिकवाद भन्ने एउटा विषय छ जो चाहिँ संसारहरूका लेफ्ट भन्नेहरूले प्रयोग गर्ने गर्छन्। अब त्यो चाहिँ खास गरी कणातले पनि वस्तु र पदार्थमा प्रयोग गर्ने गर्थे, फायर हेगेल कुनै पनि कम्युनिस्ट थिएनन्, साम्यवादी होइनन्, उनीहरूले पनि प्रयोग गर्ने गर्थे। पछि चाहिँ त्यसलाई खास गरी विभिन्न प्रकारले विकसित गरेर मार्सले त्यसलाई ल्याउनु भयो, तपाईँहरू चाहिँ अलिक वामपन्थी हुनुभयो कि भन्ने हिसाबले उहाँलाई लाग्यो कि भने लागेको हुनसक्छ, त्यो चाहिँ लागेको हुनसक्छ, उहाँलाई त अहिले वामपन्थी मन पर्दैन, त्यही त्रुटि छ जस्तो मलाई लाग्छ, कसैले त्यसरी सोचेका छ नयाँ शक्तिलाई भने। अब वामपन्थी भनेको खास गरी बेलायतमा र फ्रान्समा राजाको अपोजिटमा बसेर अलिकति परिवर्तन अलिकति छिटो छिटो जाने गतिमा अगाडि बढ्ने आन्दोलनकारी शक्तिहरूको पक्षमा सम्बोधन गरिएको पदावली हो। त्यस कारणले मलाई सोध्नुहुन्छ भने वामपन्थी भन्न म रुचाउँछु, त्यो त तपाईँको संसदमा चाहिँ अब सभामुखको देब्रेतिर बस्ने वामपन्थी दाहिनेतिर बस्ने विद्रोही प्रकृतिकाहरू चाहिँ नि एकापट्टि बसे, खास त्यसको अर्थ त होइन,
प्रयोग हुँदै जाँदा त्यसरी प्रयोग भयो त्यहाँ र नेपालमा प्रयोग हुँदाखेरि चाहिँ अलिकति त्यो रूपमा सोच्ने अलिक राजा विरोधी अलिकति आन्दोलनकारी शक्तिहरू चाहिँ वामपन्थी हुन् भन्ने प्रकारले प्रयोग प्रचलन भएको हुँदाखेरि वामपन्थी कम्युनिस्ट होइनन् तर कम्युनिस्टहरू वामपन्थी हुन सक्छन् त्यस अर्थमा मैले बुझेँ हो ठिक छ। अब तपाईँको रोड म्याप त अब त्यस्तो देखिएन फेरि पनि अब डाक्टर भट्टराईले चाहिँ पुनर्विचार गर्नुभयो तपाईँहरू तिनै जाने हुनुभयो रोड म्याप हामी त्यो पार्टीमा छौँ उहाँहरूले कारवाही गर्नुभएको छैन हामीले आज पत्र बुझाएको छौँ अब त्यो पार्टीको बैठक बसेर टुङ्गो नलाग्दासम्म र हामीले डिसिजन नगर्दासम्म रोड म्याप हामीले त्यस्तो क्लियर गरेका छौँ। एउटा अरू धेरै कुरा नभए पनि अब हाम्रो संविधानले नै अब यो जुन अलि अस्थिर खालको चाहिँ हाम्रो सरकार बनाउने अथवा सकभर कसैको पनि बहुमत नआउने खालको जुन छ त्यसलाई परिवर्तन गर्ने हिसाबले अब कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस् या प्रधानमन्त्री होस् त्यसको पक्षमा एउटा मात्रै लबिङ गर्न सक्यो नयाँ शक्तिले भने पनि र त्यो मुद्दा इस्टाब्लिस भयो भने त फेरि हो त्यहाँ अप्ठ्यारो पऱ्यो कि त्यही हो हाम्रो बाबु रञ्जनले भनेकै त्यही हो त्यो लिड गर्नुहोस् त्यो प्रचण्डले पनि उठाउनु भयो उहाँहरूको पार्टी निर्णय गरेर चाहिँ पत्रकार सम्मेलन गरेर हामी यो पक्षमा छौँ भन्नुभयो भनिसकेपछि पोजिटिभ हौँ अहिलेको शासकीय स्वरूपमा केही भूपेन्द्र यादवले पनि भन्नुभयो अरूले काँग्रेसले भन्दैन त्यो प्रधानमन्त्री प्रणाली भनेर चाहिँ एमालेको साथीहरूले भन्नुभएको छ राष्ट्रपति प्रणाली भन्नुभयो ठिक छ जुनसुकैले उठाओस् तपाईँको चाहिँ उठाएकाहरूसित हामी पोजिटिभ हुनु पऱ्यो नि त हाम्रो ध्रुवीकरण भनेको चाहिँ त्यहीँनिर हो कि अहिले नै भर्खरै पार्टी एकता गरौँ मर्ज गरौँ भने होइन तर एजेन्डा मिल्यो भनेदेखि त त्यहाँ मिल्न जानु पऱ्यो नि त हामी यसमा पनि विम्बती छ यसको मतलब नयाँ शक्तिभित्र अब कहीँ न कहीँ चाहिँ अब त्यो एजेन्डा हो भनेर अरू कसैले उठाइदियो भनेदेखि त्यो प्रतिको पूर्वाग्रह छ भट्टराई किनभने अब कुनै बेला लोकप्रिय हुनुहुन्थ्यो आफूले जित्छु भन्ने हिसाबले उठाउनुभयो अब अहिले त प्रत्यक्ष हुँदाखेरि त उहाँ अनि त सम्भावना छैन त भन् त्यो चाहिँ सायद होइन अप्ठ्यारो के भने भट्टराई चाहिँ माओवादीमा हुनुहुन्थ्यो सिधासिधै तपाईँलाई भन्दा माओवादीले चाहिँ भट्टराईले भन्दा पहिले साङ्गनपूर्वक चाहिँ उठाइदियो एजेन्डा त कि त उपेन्द्रले उठाएछन् सङ्घीय समाजले उठाएछ त्यो मुद्दा कि माओवादी केन्द्रले उठाएछ कि नयाँ शक्तिको छ अरू केही साना तिनाको पनि छ त्यस कारणले एजेन्डा उठाएका हौँ र एजेन्डा मिल्छ भनेदेखि त चाहिँ छलफल गर्नु पऱ्यो नि त कार्यकर्ता संयुक्त मोर्चा गर्नु पऱ्यो नि त त्यसो भए भित्री कुरा चाहिँ डाक्टर भट्टराई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको पक्षमा हुनुहुन्न होइन हुनुहुन्छ हुनुहुन्न रहेछ नि त होइन हुनुहुन्छ तर जसले अरूले भनेका छन् तिनीहरूसित सहकार गर्न तयार हुनुपर्छ यति भनेपछि त बुझ्नुभयो नि त उहाँ त पक्षमा यदि हुनुहुन्छ भने अरू कसैले उठायो भने पूर्वाग्रह नराखिकन तपाईँले पनि यो मुद्दा उठाउनु भयो हामीले पनि यो मुद्दा उठाएको छौँ सहकार्य गरेर त्यसलाई एकीकृत गरेर देशभरि उठाएर एउटा अभियान आन्दोलनको रूपमा लैजाउँ अब हामीले उठाएको विषय नै त्यही हो तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसको पक्षमा हुनुहुन्छ अहिलेको शासकीय स्वरूप शासकीय स्वरूप यस्तो अस्थिरताले अगाडि बढ्न सक्दैन र चुनावमा जुन प्रकारको अब 5 करोड घटी सांसद उठ्न मान्छे सक्दैन होइन 1 करोड बिना त त्यसले चाहिँ सामान्य प्रचार पनि गर्न सक्दैन यस्तो बेलामा चाहिँ सदन चाहिँ समानुपातिक चाहिन्छ पूर्ण समानुपातिक मतका आधारमा त्यसपछि गएर चाहिँ राज्यका सबै निकायहरू तल वार्डदेखि माथि चाहिँ राष्ट्रपतिसम्म प्रत्यक्ष निर्वाचित प्रणालीबाट हुनुपर्छ र मात्रै नेपाल जस्तो देशमा स्थायित्व र विकासको बाटो खुल्छ म दृढतापूर्वक पक्षमा एक वाक्यमा भनिदिनुहोस् कि एज इट इज अहिलेकै अवस्थामा रह्यो तपाईँहरूले दिएको 10 बुँदे जुन सुझाव छ त्यसमा कुनै सुनवाई भएन भने नयाँ शक्ति पार्टी नेपाल भनेको चाहिँ यो मुलुकमा अब केही समयपछि रहँदैन होइन मलाई त्यस्तो त लाग्दैन म त्यहाँ चाहिँ पुगेको छैन रहन्छ केही साथीहरू चाहिँ छोड्दा क्याट्दा अब त्यसको हुन्छ भन्ने कुरा होइन अब त्यही रूपमा नरहन सक्छ अस्ति भर्खरै उपेन्द्रसँग एकता भएको भए नयाँ शक्ति भन्ने पार्टी स्वतः त्यहाँ एकतामा चाहिँ विलय भइहाल्थ्यो विलय हुन्थ्यो रूपान्तरण हुन्थ्यो भएन कहीँ न कहीँ यसले चाहिँ यो मात्रै पूर्ण छैन यसले ध्रुवीकरण वा एकीकरणको बाटो लिएर शक्ति आर्जन गर्ने बाटो लिएन भने अब अगाडि बढ्न सकिँदैन हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद छ यहाँलाई पनि केही विषय राख्ने अवसर दिनुभएकोमा आज हामीले छलफल गऱ्यौँ नयाँ शक्ति पार्टीभित्रको बढ्दो असन्तुष्टि र आगामी दिनमा नयाँ शक्ति पार्टीले के गर्ला भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नयाँ शक्ति पार्टीका एकजना नेता देवेन्द्र पौडेल कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते।